यहाँ चाहिँ नवलपरासी आएर चाहिँ चुनाव लड्नुको कारण चाहिँ खास के विभिन्न क्षेत्रमा चर्चा हुँदै थियो पहिलो पटक एजीलाई किन रोज्नु अब सबभन्दा पहिला त म मलाई नवलपरासीमा चुनाव लड्नका लागि पठाउने गठबन्धनका सम्पूर्ण पार्टीका श्रद्धेय नेतागण पार्टीका नेतागणलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु उहाँले पठाउनु हो नवलपरासी मेरो लागि नयाँ ठाउँ चाहिँ होइन नवलपरासी भौगोलिक दृष्टिकोणबाट राजनैतिक दृष्टिकोणबाट 72 साल पछि गएर चाहिँ नि दुईवटा जिल्ला भयो तर मेरो उपस्थिति भनेको यहाँ 2000 चाहिँ लगभग 40 सालदेखि हो यो जिल्ला मैले सधैँ नै यो जिल्लाको यो जिल्लालाई आफ्नो मेरो काठमाडौँ मेरो जन्मस्थल भए पनि मैले यसलाई यो जिल्लालाई नै मेरो करुणभूमि बनाएँ 40 वर्ष अगाडिदेखि म यहाँ लागिरहेँ निरन्तर आज उद्योग ग्रामदेखि लिएर एउटा स्पिरिचुअल दृष्टिकोणबाट शाश्वत धामदेखि लिएर दुम्कीवासको कारखानादेखि लिएर विभिन्न आयामबाट यसको यहाँको सामाजिक र आर्थिक विकासको बाटोलाई रोजेँ र अहिले म मेरो यात्रा अब राजनीतिको माध्यमबाट अलि अझ बृहत् यो क्षेत्रको विकासमा केन्द्रित हुन पुगेको छ मलाई लाग्छ कि हालाकि तपाईँले भने जस्तो मलाई विभिन्न ठाउँबाट चाहिँ निर्वाचन लड्नका लागि साथीहरूले अत्यन्त स्नेहपूर्वक आह्वान गर्नुभयो आमन्त्रण गर्नुभयो तर नवलपरासीसँग मेरो माया नवलपरासीलाई मेरो चिनारी र मलाई लाग्छ कि यो क्षेत्रको विकासको आकाङ्क्षा युवाहरूको एउटा सपना र युवाहरूको चाहिँ नि एस्पिरेसनलाई चाहिँ यथार्थतासँग जोड्ने एउटा पुलको रूपमा आज मलाई यहाँ उभिने मौका प्राप्त भयो मलाई लाग्छ कि आज यो एउटा विकासको राजनीतिको प्रस्थान बिन्दु हो भन्दा अत्युक्ति नहोला केवल राजनीति राजनीतिको लागि हुनुहुन्न राजनीति भनेर विकास केन्द्रित हुनुपर्छ मैले सधैँभरि सदनमा बस्दाखेरि पनि सदनदेखि मैले विभिन्न संस्थाहरूलाई नेतृत्व गर्दाखेरि पनि चाहे त्यो वाणिज्य महासङ्घ होस् चाहे त्यो सेनाई होस् मैले सधैँ नै विकास केन्द्रित कुरा गरेँ मेरो विषय पनि त्यही नै हो युवा केन्द्रित कुरा गरेँ र मेरो अहिलेको प्राथमिकता भनेको पनि त्यही हो यो गण्डकी र लुम्बिनीको चाहिँ पुलको रूपमा रहेको यो क्षेत्र विकासको दृष्टिकोणबाट धेरै अगाडि बढ्नुपर्दछ बढ्न सक्दछ चाहे त्यो केराको खेतीको कुरा हो चाहे त्यो उखुको किसानको कुरा होस् चाहे त्यो सिँचाइको दृष्टिकोणबाट होस् आज सगरमाको केन्द्रमा बस्छु नि वर्षौँदेखि 50 वर्षदेखि पीडित चाहिँ मानिसहरूको चाहिँ डुबानको समस्या होस् आज गण्डकले विकास ल्याउनुको सट्टा अप्ठ्यारोमा पारेका विभिन्न चाहिँ नि डेभलपमेन्ट रिलेटेड पोलिटिकल इस्युजहरू हुन् मलाई लाग्छ कि भोलिका दिनका हाम्रा सबैका प्राथमिकता यही हुन् सबैले विकास खोजेका छन् विकास रोजेका छन् र मेरो यात्रा र मेरो गन्तव्य पनि त्यही अब यो कङ्ग्रेसमा पनि केही नेताहरू चाहिँ टिकटको लागि दौड्दै अब टिकट नपाएर तपाईँले ल्याउनु भएको छ उहाँहरूमा नि केही असन्तुष्टि देखिएर सँगै राजनीतिका चतुर खेलाडी भनेर चिनिने हृदय त्रिपाठी जो 5 पटकसम्म चुनाव जित्नुको यो क्षेत्रमा प्रतिस्पर्धा गर्दै हुनुहुन्छ कस्तो लागेको छ प्रतिस्पर्धा कडा हुन्छ अथवा जित्न असहज भन्ने केही लाग्दैन त्यस्तो होइन अब हृदय त्रिपाठीजी राजनीतिका पुराना चाहिँ अनुभवी व्यक्तित्व हुनुहुन्छ म उहाँलाई 35 वर्षदेखि चिन्छु त मेरो मलाई लाग्छ कि हामी एउटा चाहिँ एउटा स्पोर्ट्स राजनीतिको माध्यमबाट एउटा चाहिँ भनौँ न एउटा हेल्दी प्रतिस्पर्धामा उत्रेका छौँ उनको एउटा आफ्नै लामो इतिहास छ मेरो आफ्नो लामो इतिहास छ मैले अघि नै भने मेरो विषय भनेको विकास हो डेभलपमेन्ट हो म मेरो डेभलपमेन्टको एजेन्डालाई लिएर अगाडि बढ्छु उहाँ चाहिँ नि सर्वपरिचित अनुहार हुनुहुन्छ जनताले बाँकी कुरा निर्देश गर्नेछन् मेरो चाहिँ नि उहाँलाई उहाँको उहाँको आफ्नो आउने भावी दिनहरूमा तर उहाँका राजनीतिक यात्राका बारेमा मृत्यु भएको के भन्नु छैन हामी मित्रवत व्यवहार एकअर्कालाई गर्छौँ र त्यही अनुसार मेरो उहाँलाई जहिले पनि शुभकामना नै रहन्छ एउटा प्रश्न तपाईँ जाँदा जाँदै ठ्याक्कै भनिदिनु सुरुमा पहिलोचोटि बरघाटमा यसरी आम जनतासँग आउनुभएको छ नि अहिले निर्वाचनको बेला पहिलोचोटि तपाईँले जित्नुभयो भने 1, 2, 3 के पाउँछ यहाँको जनताले भनिदिनु त मैले अघि पनि भने
मैले जानेको सटिकमा एक दुई जीवनको मेरो जीवनको 45 वर्ष मैले विकासको यात्रामा मैले खर्चे मैले नेपाललाई नेपालभित्र मात्र नभइकन नेपालभन्दा बाहिर पनि यही विकासको दृष्टिकोणबाट रोजगारी सृजना गर्ने दृष्टिकोणबाट नेपालका ब्रान्डलाई नेपालको त्यहाँनिर व्यवस्थापनलाई विश्वभरि चिनाउने काममा म लागे त यो क्षेत्रमा मैले थुप्रै त्यस्ता सम्भावनाहरू देखेको छु यो क्षेत्रलाई राम्रोसँग चिनेको छु आज मैले अघि पनि भने कि युवा केन्द्रित युवाको सपना साकार त्यहाँका यहाँबाट जुन हजारौँको तादातमा जुन मानिसहरू रोजगारीको अभावमा बाहिर जान्छ त्यो मेरो नम्बर वान प्राथमिकता हुनेछ यहाँका त्यहाँदेखि केरादेखि उक्कुसम्मका उत्पादक किसान मेरा दोस्रो र त्यत्तिकै महत्त्वपूर्ण मेरा प्राथमिकतामा पर्ने छन् उनका लागि उनको त्यसमा एउटा कुनै आफूले सक्दो परिवर्तन कसरी ल्याउन सकिन्छ भन्ने दृष्टिकोणबाट उद्यमको दृष्टिकोणबाट त्यसलाई चाहिँ नि बजारसँग जोड्ने दृष्टिकोणबाट यहाँका उत्पादनहरूलाई र विभिन्न किसिमका यस्ता मैले अघि पनि भने कि यो चाहिँ नि इन्डियाको ठुलो चाहिँ नि भूभाग चाहिँ बिहारदेखि लिएर युपीसम्म जोडिएको यो क्षेत्र त्रिवेणी नजिकमा रहेको त्रिवेणी जस्तो चाहिँ नि पर्यटन स्थल रहेको यो क्षेत्र आज एउटा चाहिँ नि किन स्पेसल इकोनोमिक जोन बन्न सक्दैन किन एउटा चाहिँ नि ड्राई पोर्ट बन्न सक्दैन एउटा किन यो ट्रान्जिटको एउटा चाहिँ नि टुरिस्ट मात्र नभइकन गुड्स र सर्भिसेसको एउटा महत्त्वपूर्ण ट्रान्जिट पोइन्ट किन बन्न सक्दैन भन्ने जस्ता प्रश्नहरू वर्षौँदेखि तेर्सिएर बसेका छन् र त्यसको समाधान खोज्नु मेरो सबभन्दा ठुलो प्राथमिकता हुन्छ एउटा लास्ट चाहिँ खासरी यहाँ जिल्लाकै नेताहरूले चाहिँ सङ्घमा चुनावको टिकट मागिरहेको बेलामा तपाईँको इन्ट्रीले अप्ठ्यारो पऱ्यो भन्ने गुनासाहरू पनि सुनिन्छ खासै तपाईँको के छ होइन मैले त यहाँ आएपछि जुन किसिमको स्नेह र माया सबैबाट पाएँ यो जिल्लाका मेरा श्रद्धेय जति पनि नेताहरू छन् ती सबै नेताहरूले जुन प्रकारले मलाई चाहिँ नि खुला हातले खुला चाहिँ नि हृदयले मलाई जुन स्वागत गर्नुभयो अपनाउनु भयो सबैले साथमा लिएर आउनुभयो मलाई लाग्छ कि त्योभन्दा ठुलो चाहिँ नि उदारताहरू केही हुन सक्दैन म उहाँहरूको सम्मान उहाँहरूको चाहिँ नि उहाँहरूले अहिलेसम्म गरेको सम्पूर्ण चाहिँ नि योगदान र उहाँहरूलेबाट उहाँहरूले बटुलेको अनुभवको धरातलमा उभिएर एउटा यो राजनीतिलाई एउटा विकास केन्द्रित राजनीतिलाई रूपमा नेक्स्ट लेभलमा लिएर जानुपर्छ भन्ने मेरो मान्यता अन्तिममा भन्नु राजनीति र यो अर्थमा जोड्दाखेरि नि आर्थिकबाट राजनीतिमा के भिन्नता पाउनुभयो तपाईँको अनुभवले राजनीति भनेको आफूले जान विकास आर्थिक यात्रालाई आर्थिक विकासलाई एउटा बृहत् प्लेटफर्मबाट चाहिँ नि जोड्ने हो जस्तो उदाहरणको लागि 50 वर्ष अगाडि बुढानीलकण्ठ स्कुल खुल्यो तर आजसम्म देशमा एउटै मात्र बुढानीलकण्ठ छ त्यो कत्ति पनि होइन त्यो सोचको अभाव हो आज विनोद चौधरीले नवलपरासीमै एउटा उद्योग ग्राम खोल्यो 35 वर्ष उसको जीवन त्यसमा गयो तर राजनीतिक इच्छा शक्ति र राजनीतिक सोच र राजनीतिक कलम उसको हातमा भयो भने आफ्नै जनता प्रगतिशील पार्टीकै तर्फबाट उम्मेदवारी दर्ता गराएको छ अब अरू त केही थप भन्नु परेन एमालेसँग गठबन्धन किन हुन सकेन अथवा चर्चा त थियो यहाँ बालकोट पनि जानुभएको थियो होइन म त सबै ठाउँमा जान्छु गाउँमा राजनीतिक संस्कार छ सबै ठाउँमा जाने हो सङ्कट जति जसलाई सङ्कट पर्छ त्यहाँ त्यहाँ म जाने गर्छु देशमा पनि पहिले यही थियो बाह्र बुँदै हुँदा पनि त्यही गरे हो सात दलको आन्दोलन हुँदा पनि त्यही गरे हो देश सङ्कटमा परेको बेलामा म देखा पर्छु मेरो भूमिका जे जति हुन्छ सानोतिनो निर्वाह गरिरहेको हुन्छ पार्टी थिएन स्वतन्त्र थिएन हामी अहिले राजनीतिक दल छ त्यस कारणले आफ्नै चिन्हबाट लड्न जान्छ अहिले 48 सालदेखि चुनाव लड्दै आउनुभयो अहिले फेरि नयाँ उम्मेदवार कङ्ग्रेसले ल्याएको होइन कङ्ग्रेस पार्टीको आफ्नो हरेक पार्टी हामी आफू सार्वभौम छन् हरेकले आफ्नो उम्मेदवार ल्याउँछन् मलाई खुसी नै लागेको छ विनोद चौधरी जस्तो विश्वकै धनाढ्य व्यक्तित्व हाम्रो क्षेत्रमा आउनु भएको छ नेपालको सबभन्दा धनी व्यक्ति आउनु भएको छ त्यो पनि खुसीको कुरो हो र मलाई विश्वास छ मेरो उपस्थितिले उहाँले ल्याउनलाई मद्दत गरेको छ चुम्बकको काम मैले नै गरेको छु कम्पिटिसन त कहीँ छैन त कम्पिटिसन त हुने कुरै भएन प्रतिस्पर्धा हो राजनीतिक प्रतिस्पर्धा जनताले तय गर्छ खुसीको कुरो के हो भने उहाँ जस्तो व्यक्तित्वलाई तान्न ल्याउन मेरो कारणले सफल भयो यो क्षेत्रले पायो अहिलेको निर्वाचन हजुरको खास एजेन्डा के छ जनतासँग यो क्षेत्रको सम्मान म कहिले गिर्न दिइनँ भविष्यमा दिने छैन सबभन्दा ठुलो मेरो त्यही
मेरो कारणले जनप्रतिनिधिको कारणले हाम्रा क्षेत्रका जनतालाई कसैले शिर निहुराउन परेन आजसम्म। म राजनीतिक जीवनमा कहिले कलङ्कित हुन अवसर मैले दिइनँ र त्यो अहिलेको राजनीतिमा जहाँ चरित्र नैतिकतामा ठुलो रास आइरहेको छ त्यो ठुलो योगदान हजुरको पार्टीबाट कति जिल्लामा उम्मेदवार भएको छ? अहिले 7 जिल्लामा भइरहेछ, विशेष गरी पूर्वका जिल्लाहरू भइरहेछ। यो पछिल्लो पटक निर्वाचनको समीकरण हेर्दा अब 81 पार्टीहरू अर्को पार्टीतिर जाने गठबन्धन बन्ने प्रक्रिया देखिन्छ, अब यसले मुलुकको लोकतान्त्रिक व्यवस्थालाई मजबुत बनाउला के देख्न सकिन्छ? यो कुनै सैद्धान्तिक विषय होइन, कुनै विचार मिलेर कोही कोहीसँग मिलेर जाने होइन, यो पुरा अवसरवादी काम हो र अवसरवादी काम गर्नेलाई मेरो शुभकामना दिनुभएको अरू केही गर्न सक्दिनँ, मेरो आलोचना छैन। मान्छेले अवसर छोप्न खोज्छ त्यसलाई दिन पनि पर्छ, त्यसमा चाहिँ मेरो केही भनाइ छैन त्यसमा। तर यो अवसरवादी काम कुनै सैद्धान्तिक निधिगत काम होइन,